नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूमा म राज राई म हजुरहरूलाई मेरो हृदयबाट भित्री मनबाट नै स्वागत गर्न चाहन्छु र मेरो परिचय भनेको म राज राई मेरो नाम राज राई मेरो ठेगाना भनेको शङ्खसभा मकलो गाउँपालिका वार्ड नम्बर 5 हो हाल म खादबारी नगरपालिका मै छु र म तपाईँहरू माझमा आज किन यसरी जोडिएको हुँ भने हामीलाई अहिलेको जेनेरेसनमा विभिन्न किसिमको क्रियाकलापहरू गर्दाखेरि धेरै कुराहरूको आवश्यक पर्दछ त्यसमध्येमा हामी सोसियल मिडिया लगायतका यी कुराहरू पनि हाम्रो एउटा दैनिकी जस्तै भइसकेको छ सो हाम्रो केही कुराहरू केही प्रतिभाहरू देखाउनका लागि सोसियल मिडिया अत्यन्तै उपयोगी भएको छ सो त्यही भएर म पनि तपाईँहरू माझ मेरो आफूमा भएको खुबी आफूमा भएको प्रतिभा म मेरो दैनिकी लगायत हरेक कुराहरू म भित्र भएको क्षमता इत्यादि कुराहरूलाई सेयर गर्नको लागि तपाईँहरू माझ म अबदेखि आउनेछु भन्ने बाचा गर्दै म आउने भनेको मेरो एनपी राजजी युट्युब च्यानल मैले भर्खरै खोलेको छु र हजुरहरू सम्पूर्णले त्यो युट्युब च्यानललाई भिजिट गरिदिनु होला सब्सक्राइब सेयर एन्ड लाइक आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला र हजुरहरूको सपोर्ट अनि मायाको सधैँ म अपेक्षा गर्न चाहन्छु हस्त धन्यवाद।